भाषा जुम्बा वर्ड जुम्बा वर्ड कल्ले कल्ले सुन्नु भएको छ जुम्बा सुन्नु भएको छ आज मलाई फलो गर्नुस् है त यहाँ आएर यहाँ अगाडि आइदिनुस् को को इन्ट्रेस्टेड हुनुहुन्छ यहाँ अगाडि आइदिनुस् अनि बिस्तारै मलाई फलो गर्नुस् है त हाउ मेनी अफ यु आर इन्ट्रेस्टेड किन ना यहाँ प्लीज यहाँ अगाडि आइदिनु सुरु गरे Just give.